हामी पहिला रिभाइज गर्छौं 3 डाइमेन्सनल ज्योमेट्री को हामीलाई एकदम सबै च्याप्टरमा युज हुने जुन कुराहरु छन् त्यसलाई रिभाइज गर्छौं। त हामी सुरु गर्छौं डाइरेक्सन कोसाइन बाट। सबै +2 कै यो कुराहरु हुन् तर युज हुन्छ डाइरेक्सन कोसाइन्स अफ अ लाइन। कुनै लाइन को डाइरेक्सन कोसाइन्स भनेको के हो? त्यहाँ हेरौं यो मानौ z एक्सिस भयो हैन, अनि यो चाहिँ अर्को एक्सिस भयो y एक्सिस, अनि यो मानौ अब यहाँ छ नि यो ओरिजिन भयो, यो x एक्सिस भयो, यो y एक्सिस भयो, यो चाहिँ z एक्सिस भयो। ल यो फिगरमा हेर एउटा लाइन देखाइएको छ, यो येलो लाइनले यो मानव कुनै लाइन OP छ OP, अनि OP भन्ने लाइनले x एक्सिससँग है x एक्सिससँग कति एंगल बनाएको छ अल्फा, अनि त्यही लाइन OP ले y एक्सिससँग कति एंगल बनाएको छ बीटा, र त्यही लाइन OP ले z एक्सिससँग कति एंगल बनाएको छ त गामा। There is a line OP which makes angle alpha with x axis, angle beta with y axis, and angle gamma with z axis. Then direction cosine of line OP are, यहाँ के हुन्छ त डाइरेक्सन कोसाइन्स of line OP are cos alpha, cos beta, cos gamma। यो तीनटा नम्बर्सहरुलाई भनिएको छ डाइरेक्सन कोसाइन्स of the line OP, and direction cosines are generally denoted by L, M, N। यानी L भनेको के बुझ्ने cos alpha, अनि m भनेको के बुझ्ने cos बीटा, र n भनेको के बुझ्ने त cos गामा। अल्फा बीटा गामा के हो? एंगल्स मेड बाय द लाइन OP with x axis, y axis and z axis। अनि यो जुन एंगल्सहरु छन् यो अल्फा बीटा गामा, यो तीनवटा एंगल्सहरुलाई भनिएको छ डाइरेक्सन एंगल्स। These angles are known as direction angles। एंगलहरुलाई डाइरेक्सन एंगल्स भन्ने, र cos alpha, cos beta र cos gamma लाई के भन्ने डाइरेक्सन कोसाइन भन्ने। अनि there is a relation between direction cosine। What is the relation between direction cosine? त यो हुन्छ L square plus M square plus N square is equal to 1। यदि कुनै पनि लाइन छ त्यसको डाइरेक्सन कोसाइन्स एलिमेन्ट छ भने तिनीहरुको स्क्वायर को सम कति हुन्छ 1। L को स्क्वायर प्लस M को स्क्वायर प्लस N को स्क्वायर इज इक्वल टु 1 भयो भने त्यस्ता नम्बर्सहरुलाई भनिन्छ डाइरेक्सन कोसाइन्स। जस्तै एक्जाम्पलको लागि मानौ म तीनटा नम्बर लेख्दै छु र त्यो नम्बर हेरेर हामीले थाहा पाउँछौं कि डाइरेक्सन कोसाइन्स हो कि होइन। 1/√3 1/√3 minus 1/√3। हेर त तीनटा नम्बर्स मैले लेखे 1/√3 1/√3 1/√3। के यो तीनटा नम्बर्सहरु डाइरेक्सन कोसाइन हुन्छन् त? हुन्छन्, किनकि यसको स्क्वायर गर 1/√3 को स्क्वायर गर कति हुन्छ 1/3। त्यसैगरी 1/√3 को स्क्वायर गर कति हुन्छ 1/3, अनि माइनस 1/√3 को स्क्वायर गर कति हुन्छ 1/3, अनि सबैलाई जोड त यो कति हुन्छ 3/3 एन्ड दिस इज 1। त यो तीनटा नम्बर्स को स्क्वायर्स हरुको सम 1 आयो। सो these three numbers are डाइरेक्सन कोसाइन्स। यदि म तीनटा नम्बर्सहरु लिन्छु 1 2 र 3,
त के यो तीनटा नम्बर्सहरु डाइरेक्सनको साइन हुन्छन् त हुँदैन, किनकि यो तीनटाको स्क्वायरको सम गर्यो भने 1 आउँदैन, 1 भन्दा बढी आइहाल्छ। 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, यो पक्कै पनि 1 हुँदैन। त्यसैले these three numbers are not direction cosines। त यो तीनटा नम्बर्सहरु डाइरेक्सन कोसाइन छैन, त यिनीहरुलाई के भनिन्छ? डाइरेक्सन रेशियोज भनिन्छ। यिनीहरुलाई के भनिन्छ? डाइरेक्सन रेशियोज। पछि हामी पढ्छौं डाइरेक्सन रेशियोज को बारेमा। ओके, नेक्स्ट पॉइंट मा जाउँ। व्हाट इज द डाइरेक्सन कोसाइन्स अफ एक्स एक्सिस? यहाँनिर काम लाग्ने कुरा, डाइरेक्सन कोसाइन्स अफ एक्स एक्सिस के हुन्छ होला? अब हेर, एक्स एक्सिस पनि एउटा स्ट्रेट लाइन हो, एक्स एक्सिस पनि एउटा स्ट्रेट लाइन हो। अनि त्यो एक्स एक्सिसले आफैसँग कति एंगल बनाउँछ? आफैसँग कति एंगल बनाउँछ? 0। अनि वाई एक्सिससँग कति एंगल बनाउँछ? 90। अनि जेड एक्सिससँग कति एंगल बनाउँछ? 90 हैन त। एक्स एक्सिस को लागि अल्फा बीटा गामा 0 90 90 भयो कि भएन? त यसको डाइरेक्सन को साइन के भयो त? L इज इक्वल टू cos 0, cos 0 भनेको 1, अनि m इज इक्वल टू cos 90, cos बीटा हुन्छ नि त, cos बीटा भयो, अनि बीटा भनेको 90, अनि cos 90 कति भयो त? 0, अनि n भनेको cos गामा, र गामा भनेको कति हो त? 90, सो cos 90 इज अल्सो 0। Therefore, direction cosines of x axis are 1 0 0। x axis का डाइरेक्सन कोसाइन के हुन्छन्? 1 0 0। बुझ्यो नि कसरी भयो? जस्तै यो मानौ यो भयो तिम्रो y एक्सिस हैन, के रे z एक्सिस, र यो मानौ के त? x एक्सिस, के रे y एक्सिस मानौ, ठीक छ। अनि यो मानौ x एक्सिस भयो, दिस इज x एक्सिस। अब तिम्रो आफै भन कि x एक्सिसले आफैसँग कति एंगल बनाउँछ त? 0 डिग्री। त अल्फा को भ्यालु 0 भयो कि भएन? अनि x एक्सिसले y एक्सिससँग कति एंगल बनाउँछ? 90, यो त 90 हुन्छ नि त। त बीटा को भ्यालु कति भयो? 90 भयो। अनि x एक्सिसले z सँग कति एंगल बनाउँछ? यो पनि त 90 हुन्छ। त गामा को भ्यालु कति भयो? 90 भयो। त l को भ्यालु cos 0 हैन, l को भ्यालु cos 0, cos अल्फा हुन्छ, अल्फा भनेको 0, cos 0 1, m भनेको cos बीटा, बीटा भनेको 90, cos 90 0, n भनेको cos गामा, अनि गामा भनेको 90, cos 90 0। मतलब ये बुझ कि जुन लाइन को हैन, जुन लाइन को डाइरेक्सन को साइन निकाल्नु पर्ने छ हो, जुन लाइन को डाइरेक्सन को साइन निकाल्नु पर्ने छ, त्यो लाइनले x एक्सिससँग कति एंगल बनाउँछ, y एक्सिससँग कति एंगल बनाउँछ, र z एक्सिससँग कति एंगल बनाउँछ, त्यो मेन हामीलाई तीनटा एंगल चाहियो। त यहाँनिर क्वेशन थियो कि x एक्सिस को डाइरेक्सन को साइन के हो? त x एक्सिस पनि त एउटा स्ट्रेट लाइन हो। त हामीले यो खोज्नु पर्यो कि x एक्सिसले x एक्सिससँग कति एंगल बनाउँछ? त 0। कुनै पनि लाइनले आफैसँग 0 एंगल बनाउँछ, अनि y सँग 90 डिग्री बनाउँछ, अनि z सँग पनि 90 बनाउँछ। त एंगल्सहरु थाहा भइसक्यो, त डाइरेक्सन को साइन थाहा भइहाल्छ। त्यसोभए सिमिलरली डाइरेक्सन को साइन्स अफ y एक्सिस के होला त? डाइरेक्सन को साइन्स अफ y एक्सिस है, y एक्सिस को लागि डाइरेक्सन को साइन हुन्छ 0 1 0, किनकि y एक्सिसले x एक्सिससँग 90 डिग्री बनायो भनेपछि यहाँनिर अल्फा को भ्यालु 90 भयो। y एक्सिस को पूरा गर्ने हो भने x एक्सिससँग 90 डिग्री बनायो नि त, अल्फा भनेको 90 भयो। अनि y एक्सिसले y सँग कति बनाउँछ त? 0, त बीटा को भ्यालु 0 भयो। अनि y एक्सिसले z एक्सिससँग कति बनाउँछ? 90, त गामा को भ्यालु 90 भयो। त cos अल्फा भनेको 90, cos 90 0, cos 0 1, अनि cos गामा 0 भयो।
भनेपछि 0 1 0 दिज आर द डाइरेक्सन कोसाइन्स अफ y एक्सिस। त्यसैगरी तिमीहरू के सम्झिने, व्हाट आर द डाइरेक्सन कोसाइन्स अफ z एक्सिस त थाहा पाइसकेको होला। z एक्सिस को डाइरेक्सन कोसाइन हुन्छ स्टुडेन्ट 0 0 1 आर द डाइरेक्सन कोसाइन्स अफ z एक्सिस। त यो तीनटा कुरा सम्झिने, x एक्सिस को 1 0 0, y एक्सिस को है x एक्सिस को 1 0 0, y एक्सिस को 0 1 0 र z एक्सिस को 0 0 1। अनि वास्तवमा के यो तीनटा नम्बर्सहरु डाइरेक्सन कोसाइन हुन सक्छ त सक्छ, किनकि तीनटैलाई स्क्वायर गरेर जोड, तीनटैलाई स्क्वायर गरेर जोड्यो भने कति हुन्छ 1 हुन्छ। त अफ कोर्स these are the direction cosines and these are the direction cosines of x axis। तो यो भयो डाइरेक्सन कोसाइन अफ x एक्सिस, y एक्सिस एन्ड z एक्सिस। ओके, अर्को पोइन्टमा जाउँ। डाइरेक्सन रेशियोज भनेको के हो त्यतातिर जाउँ। डाइरेक्सन रेशियोज अफ अ लाइन है, यो टपिक छ अब हाम्रो डाइरेक्सन रेशियोज अफ अ लाइन। त ध्यानले सुन, डाइरेक्सन रेशियोज भनेको के हो नि कि त्यस्ता तीनवटा नम्बर्सहरु जुन डाइरेक्सन कोसाइनसँग प्रोपोर्शनल हुन्छन्। द थ्री नम्बर्स ABC which are proportional to direction cosines element are known as direction ratios। है फेरि सुना, the three numbers ABC which are proportional to the direction cosines element of a line are known as direction ratios of a line। यानी डाइरेक्सन रेशियोज भनेको त्यस्ता तीनवटा नम्बरहरु छन्, मानौ A B र C, जुन यो तीनटा नम्बरहरु डाइरेक्सन रेशियोसँग प्रोपोर्शनल हुन्छन्। प्रोपोर्शनल भनेको यस्तो के L upon A is equal to M upon B is equal to N upon C। यो रिलेसनले के भन्छ कि ABC are proportional to LMN। Then these three numbers are known as direction ratios। डाइरेक्सन रेशियोज लाई सर्टकटमा यसरी लेख्ने DR अनि S, डाइरेक्सन रेशियोज। कसको डाइरेक्सन रेशियोज त कुनै लाइनको, जुन लाइनको डाइरेक्सन कोसाइन के हो LMN है त। ओके, त यो L by A is equal to M by B is equal to N by C। त यो तलको नम्बर जुन छ नि ABC, यो L के हो डाइरेक्सन कोसाइन, M के हो डाइरेक्सन कोसाइन, N के हो डाइरेक्सन कोसाइन। र तलको नम्बर जुन छ यो A B C हो, त्यो भयो डाइरेक्सन रेशियोज। अब यहाँ क्वेशन छ कि डाइरेक्सन कोसाइन को फर्मुला के हुन्छ इन टर्म्स अफ डाइरेक्सन रेशियोज। त 12 क्लासमा तिमीले पढेको होला कि L को फर्मुला हुन्छ A डिवाइड बाइ रुट ओभर A स्क्वायर प्लस B स्क्वायर प्लस C स्क्वायर। L को फर्मुला यो हो A डिवाइड बाइ रुट ओभर A स्क्वायर प्लस B स्क्वायर प्लस C स्क्वायर। अनि यसलाई सर्ट फर्ममा हामी यसरी लेख्छौं, सर्टकटमा यो A स्क्वायर प्लस B स्क्वायर प्लस C स्क्वायर छ नि, त्यो भनेको समेसन A स्क्वायर लेखिदिने। त समेसन A स्क्वायर भनेको जस्ट सर्ट नोटेसन भयो, कसको लागि A स्क्वायर प्लस B स्क्वायर प्लस C स्क्वायर को लागि। त्यसैगरी M को फर्मुला हुन्छ B डिवाइड बाइ रुट ओभर समेसन A स्क्वायर, मतलब B डिवाइड बाइ रुट ओभर A स्क्वायर प्लस B स्क्वायर प्लस C स्क्वायर। अनि त्यसैगरी डाइरेक्सन कोसाइन N को फर्मुला हुन्छ C डिवाइड बाइ रुट ओभर समेसन A स्क्वायर। अनि यो L को भ्यालु यो कसरी आउँछ त, अलिकति त्यसको बारेमा तिमीहरू बुझिहाल है त। कसरी आउँछ L को फर्मुला यो, M को फर्मुला यो। त यहाँ हेर, यो जुन रेशियो दिएको छ नि L by A इक्वल टु M by B इक्वल टु N by C हैन, अनि यो
तीनटै रेसियो त इक्वल छ, त्यसलाई सपोज गरिदेऊ इक्वल टु के, दिस इक्वल टु दिस इक्वल टु दिस इक्वल टु के। त तिमीहरू भन यल को भ्यालु कति आउँछ फ्रम फर्स्ट एन्ड लास्ट? यल को भ्यालु आउँछ ए के, अनि यम को भ्यालु आउँछ बी के, अनि सी को भ्यालु के अरे यन को भ्यालु आउँछ सी के। अनि हामीलाई थाहा छ सिन्स एल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर इज इक्वल टु 1, यो फर्मुला हामीलाई थाहा छ। त यल को भ्यालु यो राखिदेऊ, यल को भ्यालु के छ ए के, त यहाँनिर राखिदेऊ ए के, त स्क्वायर गर्दाखेरि के हुन्छ ए स्क्वायर के स्क्वायर। यम को भ्यालु कति छ बी के, यहाँ राखिदेऊ, त बी स्क्वायर के स्क्वायर। अनि यन को भ्यालु के छ सी के, यहाँ राखिदेऊ, सी स्क्वायर के स्क्वायर इज इक्वल टु 1। अनि यहाँबाट यसलाई सल्भ गरेपछि ल यहाँ लेखौँ, यो के स्क्वायर कमन आउँछ, अनि के स्क्वायर कमन लिएपछि के बच्छ ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर इज इक्वल टु 1। अनि हामीसँग के स्क्वायर को भ्यालु आउँछ 1 डिभाइड बाई ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर। त के को भ्यालु कति आउँछ त स्क्वायर हटाउँदाखेरि प्लस माइनस आउँछ 1 बाई रुट ओभर समेसन ए स्क्वायर, जस्ट यसलाई सर्ट फर्ममा लेखिदिउँ समेसन ए स्क्वायर। त के को भ्यालु आयो प्लस माइनस। अब यो के को भ्यालु लगेर यसमा पुट गर त यल को भ्यालु के आयो त यल को भ्यालु आउँछ देयरफोर, यहाँनिर लेखौँ देयरफोर एल इज इक्वल टु ए के, अनि ए को ए भयो हैन, अनि के को भ्यालु यो हो। त के को भ्यालु यहाँनिर यो पुट गर्दाखेरि यो आइहाल्छ प्लस माइनस ए अपन रुट ओभर समेसन ए स्क्वायर। अब यहाँनिर प्लस माइनस आयो, त हामीले फर्मुलामा लेख्दाखेरि पोजिटिभ भ्यालु मात्रै लेखेका छौँ, वास्तवमा दुईटा भ्यालु हुन्छ, एउटा प्लस ए बाई रुट ओभर समेसन ए स्क्वायर, अर्को हुन्छ माइनस ए बाई रुट ओभर समेसन ए स्क्वायर। तर फर्मुला लेख्दाखेरि हामीले पोजिटिभ भ्यालु मात्रै लेख्छौँ, तर वास्तवमा हुन्छ दुईटा प्लस माइनस। त यल को भ्यालु आयो, त्यसैगरी हामीले यम को भ्यालु यहाँबाट निकाल्न सक्छौँ। यहाँ जुन के छ, के को ठाउँमा यो भ्यालु पुट गरेपछि अर्को बेला आउँछ, तर प्लस माइनसमा आउँछ है त। त हामीले फर्मुला लेख्दाखेरि जस्ट प्लसमा लेखेको, ओन्ली प्लस भ्यालु यहाँ आएर यल को फर्मुला ए बाई दिस, यम को फर्मुला बी बाई दिस र एन को फर्मुला सी बाई दिस। त यो तीनटा फर्मुला पनि काम लाग्छ, यानी यो हो एलिमेन्ट को फर्मुला इन टर्म्स अफ एबीसी, एलएमएन को फर्मुला इन टर्म्स अफ एबीसी। यानी मानौ एउटा इक्जाम्पल गरौँ, एउटा सजिलो इक्जाम्पल गरौँ कि फाइन्ड डाइरेक्सन कोसाइन्स इफ डाइरेक्सन रेशियोज आर गिभेन, अथवा क्वेशन लेखौँ न फाइन्ड डाइरेक्सन कोसाइन्स इफ डाइरेक्सन ratios are 2, 3, 6। यानी डाइरेक्सन रेशियोज हामीलाई दिएको छ, त डाइरेक्सन कोसाइन निकाल। कति सजिलो क्वेशन छ हेर, हामीलाई दिएको छ एबीसी, ए भनेको 2, बी भनेको 3 अनि सी भनेको 6। त पहिला निकाल्दिउँ कि ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर कति हुन्छ, यो भ्यालु पहिला निकाल्दिउँ। त यो आइहाल्छ रुट ओभर ए स्क्वायर भनेको 4, बी स्क्वायर भनेको 9, सी स्क्वायर भनेको 36, अनि यो आउँछ त कति 7। त यल निकाल्ने फर्मुला के हो त, यल निकाल्ने फर्मुला हो ए डिभाइड बाई रुट ओभर समेसन ए स्क्वायर, र ए भनेको 2 र समेसन ए स्क्वायर भनेको यही त हो नि, यो हो समेसन ए स्क्वायर भनेको 7। त
त 2/7 त यल को भ्यालु कति आयो 2/7 त यम को भ्यालु कति आउँछ फर्मुला हुन्छ b अपन दैट समेसन रूट ओभर दैट समेसन त 3/7 त n को भ्यालु कति आउँछ c भनेको 6 डिवाइड बाइ 7 त डिरेक्सन रेशियोज दिएको छ त डिरेक्सन को साइन मजाले निकाल्न सकिन्छ कुनै गाह्रो कुरा भएन ओके हाम्रो नेक्स्ट टपिक छ डिरेक्सन रेशियोज एन्ड डिरेक्सन कोसाइन्स of a line passing through 2 points यहाँ हेर एउटा लाइन छ सपोज गरौँ कुनै एउटा लाइन छ यो भयो लाइन अनि यो लाइन दुईटा पोइन्टबाट पास भएको छ सपोज एउटा पोइन्ट मानौ कुनै ए होला हैन अर्को पोइन्ट बी होला अनि यो ए को हामीलाई के दिएको छ त कोअर्डिनेट्स दिएको छ x1 y1 z1 त्यसैगरी बी को कोअर्डिनेट्स दिएको छ x2 y2 z2 त क्वेशन आउँछ कि यो जुन लाइन एबी छ यो लाइन को डिरेक्सन रेशियोज कसरी निकाल्ने एकदम सिंपल फर्मुला छ डिरेक्सन रेशियोज निकाल्नु छ भने सिधै के गर्ने x2 कोअर्डिनेटबाट x1 कोअर्डिनेट घटाइदिने कमा y2 कोअर्डिनेटबाट y1 कोअर्डिनेट घटाइदिने र z2 बाट z1 घटाइदिने याद गर तिमीले यो भेक्टरमा पनि पढेको होला पोजिसन भेक्टर अफ अ लाइन सेगमेन्ट जोइनिङ टु पोइन्ट्स त x2 बाट x1 घटाउने y2 बाट y1 घटाउने z2 बाट z1 घटाउने अनि यसले दिन्छ डिरेक्सन रेशियोज अफ एनी लाइन पासिङ थ्रु टु पोइन्ट्स अनि डिरेक्सन कोसाइन कसरी निकाल्ने जब डिरेक्सन रेशियोज थाहा भइसकेको छ त डिरेक्सन कोसाइन्स निकाल्न त केही पनि गाह्रो छैन डिरेक्सन कोसाइन्स निकाल्नको लागि यो तीनटै रेशियोलाई त्यो लाइन को लेन्थले डिवाइड गर्दिने त्यो लाइन को लेन्थले तीनटै रेशियोलाई डिवाइड गर्दिने अनि त्यो भइहाल्छ डिरेक्सन कोसाइन कसरी आखिर ए देखि बी सम्मको डिस्टेन्स कति हुन्छ वेयर व्हाट इज एबी आखिर एबी भनेको के हैन डिस्टेन्स फर्मुला हो डिस्टेन्स बिट्विन टु पोइन्ट्स x2 minus x1 को होल स्क्वायर y2 minus y1 को होल स्क्वायर z2 minus z1 को होल स्क्वायर यो हो आखिर आफै तिम्रो आफै सोच कि यो डिरेक्सन को रेशियो भनेको यो a भयो हैन यो a भयो अनि यो b भयो अनि यो c भयो जब डिरेक्सन रेशियो थाहा छ त कोसाइन कसरी निकाल्छौं फर्मुला थियो a डिवाइड बाइ रूट ओभर a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर यानी x2 माइनस x1 को होल स्क्वायर गर्छौं y2 माइनस y1 को होल स्क्वायर गर्छौं z2 माइनस z1 को होल स्क्वायर गर्छौं त्यो भनेको अरु के हैन ab हो त्यसैले डाइरेक्ट यहाँ के लेखेको छ x2 माइनस x1 डिवाइड बाइ ab y2 माइनस y1 डिवाइड बाइ ab z2 माइनस z1 डिवाइड बाइ ab अनि ab भनेको डिस्टेन्स फर्मुला त यो फर्मुला पनि हामीले युज गर्छौं हाउ टु फाइन्ड डिरेक्सन रेशियोज एन्ड डिरेक्सन कोसाइन्स अफ अ लाइन पासिङ थ्रु टु पोइन्ट्स दुईटा पोइन्टबाट पास हुनु पर्यो त्यसको रेशियोज र कोसाइन मजाले निकाल्न सकिन्छ ठीक छ आजको हाम्रो टपिक छ एंगल बिट्विन टु लाइन्स इन स्पेस स्पेसमा कुनै पनि दुईटा लाइन्सहरु छन् त तिनीहरु बीचको एंगल कसरी निकालिन्छ त यो फिगर हेरौं यहाँ निर ओरिजिन भयो यो x एक्सिस यो y एक्सिस यो चाहिँ z एक्सिस अनि दुईटा लाइन्सहरु छन् स्पेसमा कतै एउटा लाइन यो होला है अनि एउटा लाइन चाहिँ यो होला
दुईटा लाइनहरु छन् यहाँ अनि त्यो दुईटा लाइनहरु बीचको हामीलाई एंगल निकाल्नु पर्ने छ र हामीलाई के दिएको हुन्छ त त्यो दुईटा लाइनहरुको डाइरेक्सन कोसाइन यहाँनिर मानौ एउटा लाइन L1 छ अनि अर्को लाइन L2 छ अनि दुईटै लाइनको के दिएको छ डाइरेक्सन कोसाइन्स मानौ L1 जुन लाइन छ त्यसको डाइरेक्सन कोसाइन के हो सपोज L1 M1 N1 अनि डाइरेक्सन रेशियो के हो मानौ A1 B1 C1 अनि अर्को जुन लाइन छ L2 यसको डाइरेक्सन कोसाइन मान दिउँ L2 M2 N2 अनि डाइरेक्सन रेशियो मान दिउँ A2 B2 C2 अनि यिनीहरु बीचको चाहिँ एंगल चाहियो यिनीहरु बीचको एंगल अब यो दुईटा लाइनहरु छन् नि L1 र L2 यो स्पेसमा जहाँ पनि हुन सक्छन् यिनीहरु स्पेसमा जहाँ पनि हुन सक्छन् यिनीहरु यो दुईटा लाइनहरु इन्टरसेक्टिङ नहुन सक्छन् एकअर्कालाई नकाटेको पनि हुन सक्छ के किनकि स्पेसमा त धेरै ग्याप हुन्छ जहाँ पनि हुन सक्छ तैपनि यिनीहरु बीचको एंगल निकाल्न सकिन्छ र हामी याद गरौँ कि 12 क्लासमा पढ्दाखेरि कसरी एंगल निकालेका थियौं त यो सँग L1 सँग प्यारलल लाइन एउटा ओरिजिनबाट पास गराएका थियौं L1 सँग प्यारलल लाइन ओरिजिनबाट पास हुने गरी अनि L2 सँग प्यारलल लाइन ओरिजिनबाट पास हुने गरी अनि यो दुईटा बीचको एंगल नै यो दुईटा बीचको एंगल हुन्छ यो L1 र L2 स्पेसमा जहाँ पनि छरिएका हुन सक्छन् L1 र L2 एकअर्कालाई नकाटेको पनि हुन सक्छ त यिनीहरु बीचको एंगल निकाल्नु छ भने L1 सँग प्यारलल लाइन ड्रा गर्छौं कहाँ ओरिजिनबाट पास हुने गरी त्यसैगरी L2 सँग प्यारलल लाइन ड्रा गर्छौं ओरिजिनबाट पास हुने गरी अब यो लाइन योसँग प्यारलल छ अनि यो लाइन योसँग प्यारलल छ त्यही भएर L1 L2 बीचको एंगल नै यो एंगल हुन्छ यो मानौ न OP र यो मानौ OQ OP र OQ बीचको एंगल नै L1 र L2 बीचको एंगल हो अब हामी त्यति डिटेलमा जान्नौ किनकि यो त जस्ट हामी रिभाइज गर्दै छौं सबै पढिसकेको कुराहरु हो त दुईटा लाइन बीचको एंगलको फर्मुला हुन्छ cos थीटा = L1 * L2 plus M1 * M2 plus N1 * N2 यो फर्मुला हो एंगल बिट्विन टु लाइन्स यहाँबाट थीटा को भ्यालु आउँछ cos इन्भर्स L1 L2 plus M1 M2 plus N1 N2 ठीक छ त यो त भयो एंगल को फर्मुला इन टर्म्स अफ डाइरेक्सन कोसाइन्स यो फर्मुला कसरी याद गर्ने त सिम्पल छ दुईटै लाइनको डाइरेक्सन कोसाइनहरुलाई मल्टिप्लाई गरेर जोड दिने L1 लाई L2 ले मल्टिप्लाई गर्ने प्लस M1 लाई M2 ले मल्टिप्लाई गर्ने प्लस N1 लाई N2 ले त्यसलाई हामी के भन्छौं सम अफ द प्रोडक्ट अफ डाइरेक्सन कोसाइन्स अफ टु लाइन्स दिस इज द फर्मुला अफ एंगल इन टर्म्स अफ डाइरेक्सन कोसाइन्स तर इन टर्म्स अफ डाइरेक्सन रेशियोज के हुन्छ त यो हुन्छ cos थीटा = A1 * A2 plus B1 * B2 plus C1 * C2 डिवाइड बाय यो हो एंगल को फर्मुला इन टर्म्स अफ डाइरेक्सन रेशियोज तल हुन्छ दुईटा रुट एउटामा हुन्छ समेसन A1 स्क्वायर अर्कोमा हुन्छ समेसन A2 स्क्वायर यहाँनिर कन्फ्युज नहो समेसन A1 स्क्वायर भनेको यो बुझ्नु A1 स्क्वायर प्लस B1 स्क्वायर प्लस C1 स्क्वायर र समेसन A2 स्क्वायर को मतलब के बुझ्नु A2 स्क्वायर प्लस B2 स्क्वायर प्लस C2 स्क्वायर त दिस इज द फर्मुला अफ एंगल बिट्विन टु लाइन्स इन टर्म्स अफ डाइरेक्सन रेशियोज त यो फर्मुला कसरी याद गर्ने त दुईटा लाइनको डाइरेक्सन रेशियो दिएको छ A1 B1 C1 अर्को लाइनको डाइरेक्सन रेशियो के छ A2 B2 C2 त न्युमरेटरमा के हुन्छ हेर त न्युमरेटरमा के हुन्छ त मल्टिप्लाई गरेर जोड्ने A1 * A2 प्लस B1 * B2 प्लस C1 * C2
अनि डिनोमिनेटरमा दुईटा रुट हुन्छ, एउटा रुट भित्र a1 स्क्वायर प्लस b1 स्क्वायर प्लस c1 स्क्वायर अनि अर्को रुट भित्र a2 स्क्वायर प्लस b2 स्क्वायर प्लस c2 स्क्वायर। ठीक छ, त दुईटा फर्मुला, डिरेक्सन रेशियो थाहा छ त यो फर्मुला, डिरेक्सन कोसाइन थाहा छ त यो फर्मुला। ओके, नेक्स्ट टपिकमा जाउँ। अब पढौँ कन्डिसन अफ परपेन्डिकुलरिटी। यदि दुईटा लाइन्सहरू परपेन्डिकुलर भयो भने के हुन्छ कन्डिसन, त्यो हो। त दुईटा लाइन परपेन्डिकुलर भयो भने थीटाको भ्यालु 90 हुनु पर्यो। थीटाको भ्यालु 90 भएपछि कस थीटाको भ्यालु कति भयो त cos 90 0 भयो। त्यसैले माथिको फर्मुलाबाट के आउँछ, L1 into L2 प्लस M1 into M2 प्लस N1 into N2 इक्वल टु 0। यो एउटा फर्मुला भयो, L1 L2 प्लस M1 M2 प्लस N1 N2 इक्वल टु 0। यो त भयो इन टर्म्स अफ डाइरेक्सन कोसाइन्स। अनि इन टर्म्स अफ डाइरेक्सन रेशियो के हुन्छ त A1 into A2 प्लस B1 into B2 प्लस C1 into C2 इक्वल टु 0। यो हुन्छ इन टर्म्स अफ डाइरेक्सन रेशियोज। डाइरेक्सन रेशियोज थाहा होस् या डाइरेक्सन कोसाइन थाहा होस्, यो लेफ्ट ह्यान्ड साइडको भ्यालु 0 हुनुपर्छ। र यो भ्यालु याद गर्न गाह्रो छैन, A1 into A2 प्लस B1 into B2 प्लस C1 into C2। अनि यो कहाँबाट आउँछ त, यहाँबाट आउँछ। यहाँ हेर, यो थीटाको भ्यालु 90 हुने बित्तिकै यो त 0 भयो। अनि यो 0 भइसकेपछि जब क्रस मल्टिप्लाई गर्छौ यसरी, त यो तलको क्वान्टिटी यता 0 सँग मल्टिप्लाई भएर 0 भइहाल्छ। अनि 1 ले यसलाई मल्टिप्लाई गरेर यो बच्छ हैन, त्यसैले यसको भ्यालु कति आयो त 0 आउँछ। अनि त्यसैगरी माथि जुन छ डिरेक्सन कोसाइनको टर्म्समा यो वाला यहाँनिर यो थीटा भनेको 90 cos 90 0, त यसको भ्यालु कति आउँछ त 0 आउँछ। यो सिम्पल यहाँबाट आउँछ। त दिस इज द कन्डिसन अफ परपेन्डिकुलरिटी अफ टु लाइन्स। यदि त्यो दुईटा लाइन्सहरू परपेन्डिकुलर छन् भने यो कन्डिसन हुन्छ। नेक्स्ट कन्डिसन अफ के त प्यारललिजम। यानी दुईटा लाइन्सहरू प्यारलल भयो भने कन्डिसन के हुन्छ। जस्तै मानौँ एउटा लाइन यो हो, एउटा लाइन यो हो, दुईटै के छ त प्यारलल छ। त प्यारललको कन्डिसन हुन्छ L1 by L2 is equal to M1 by M2 is equal to N1 by N2। मतलब दुईटै लाइनहरूको जुन डिरेक्सन कोसाइन्सहरू छन् तिनीहरूको रेशियो बराबर हुन्छ। L1 by L2 को भ्यालु जति आउँछ त्यति नै M1 by M2 को भ्यालु आउँछ र त्यति नै N1 by N2 को भ्यालु आउँछ है। त एउटा कन्डिसन यो भयो कि त है, कि त यो हुन्छ ठ्याक्कै इक्वल भइहाल्छ। L1 को भ्यालु L2 सँग इक्वल हुन्छ अनि M1 को भ्यालु M2 सँग इक्वल हुन्छ र N1 को भ्यालु N2 सँग इक्वल हुन्छ। दुईटै लाइनको कोरेस्पोन्डिङ डिरेक्सन कोसाइन्सहरू इक्वल भयो भने तिनीहरू के हुन्छन् त प्यारलल हुन्छन्। यो त डिरेक्सन कोसाइनको टर्म्समा भयो। अनि डिरेक्सन रेशियोको कुरा गर्ने हो भने त्यहाँनिर कि त यो हुनु पर्यो A1 by A2 को भ्यालु यानी A1 र A2 को रेशियो इक्वल टु B1 र B2 को रेशियो अनि इक्वल टु C1 र C2 को रेशियो। कि त यो हुनु पर्यो, कि त यो हुनु पर्यो, कि त यो हुनु पर्यो। यदि डिरेक्सन कोसाइन थाहा छ भने यो चेक गर, चाहे यो चेक गर। डिरेक्सन रेशियो थाहा छ, डिरेक्सन रेशियो थाहा छ त यो चेक गर। तर डिरेक्सन रेशियोको टर्म्समा जरुरी छैन, डिरेक्सन रेशियोको टर्ममा जरुरी छैन कि A1 इक्वल टु A2 हुन्छ, B1 इक्वल टु B2 हुन्छ भने जरुरी छैन। तर डिरेक्सन कोसाइनको टर्म्समा इक्वल भइहाल्छ यो L1 इक्वल टु L2, M1 इक्वल टु M2, N1 इक्वल टु N2। तर डिरेक्सन रेशियोमा यस्तो इक्वल टु नहुन सक्छ, बुझ्यौ। त यो भयो कन्डिसन अफ प्यारललिजम अफ टु लाइन्स। ओके, जस्तै यहाँबाट cos थीटा को फर्मुला छ हैन, cos थीटा को भ्यालु छ अनि
यहाँनिर cos थीटा को फर्मुला छ त यो cos थीटा को यो भ्यालुलाई युज गरेर हामीले sin थीटा को भ्यालु पनि निकाल्न सक्छौं अनि sin थीटा को भ्यालु निकाल्न सक्छौं भने त्यहाँबाट एउटा नोटमा लेखिहाल कि tan थीटा को फर्मुला के हुन्छ है L1 into M2 minus L2 into M1 को होल स्क्वायर प्लस M1 into M2 minus M2 into N1 को होल स्क्वायर प्लस N1 into L2 minus N2 into L1 को होल स्क्वायर सबैको स्क्वायर रुट हुन्छ अनि डिवाइड बाइ L1 L2 प्लस M1 M2 प्लस N1 N2 यो sin थीटा अपन cos थीटा हो के जस्तै cos थीटा को भ्यालु त यो हुन्छ हामीलाई थाहा छ अनि sin थीटा को भ्यालु यो माथिको हुन्छ यो रुट ओभर L1 M2 minus L2 M1 को होल स्क्वायर यसको डेरिभेसन हामीलाई अहिले गर्न जरुरी छैन है डेरिभेसन कसरी गर्ने अलिकति हिन्ट्स भन्दिउ जस्तै हामीलाई sin थीटा को भ्यालु निकाल्नु छ त sin थीटा भनेको के हुन्छ रुट ओभर 1 minus cos स्क्वायर थीटा अनि cos थीटा को भ्यालु यो राख्छौं अनि यसलाई फर्दर सिम्प्लिफाई गर्छौं अनि यसको डेरिभेसन हुन्छ त डेरिभेसन हेर्न मन लाग्यो भने मलाई भन्नु म लिंक पठाइदिन्छु भिडियोको मैले आफ्नो एउटा भिडियोमा गराएको छु यसको डेरिभेसन 12 क्लासमा छ त्यो भिडियोमा हेर्न सक्छौ त अहिले हामीलाई यो जरुरी छैन तर यो फर्मुला कहिलेकाहीँ कुनै एउटा दुईटा प्रब्लममा यो काम लाग्न सक्छ कि tan थीटा को फर्मुला के हुन्छ त रुट ओभर माथिको हेरेर याद गर्न सकिन्छ L1 M2 छ अर्कोमा L2 M1 छ यानी L र M को कम्बिनेसन छ सेकेन्ड टर्ममा M1 र M र N को कम्बिनेसन छ M1 N2 त M2 N1 थर्ड टर्म कस्तो छ N र L को कम्बिनेसन छ N1 L2 minus N2 L1 होल स्क्वायर अनि तल त cos थीटा को फर्मुला सम्झिने L1 L2 M1 M2 N1 N2 सेम यस्तै फर्मुला हुन्छ इन टर्म्स अफ डाइरेक्सन रेशियोज त L1 लाई रिप्लेस गर्दिने A1 ले M2 लाई रिप्लेस गर्दिने B2 ले यानी यसरी लेख्न सकिन्छ A1 B2 minus A2 B1 यसको होल स्क्वायर प्लस अर्कोमा हुन्छ B1 C2 minus B2 C1 होल स्क्वायर प्लस अर्कोमा हुन्छ C1 A2 minus C2 A1 यसको होल स्क्वायर अनि स्क्वायर रुटमा हुन्छ अनि होल डिवाइड बाइ तल हुन्छ A1 A2 plus B1 B2 plus C1 C2 यो हो फर्मुला अफ tan थीटा इन टर्म्स अफ डाइरेक्सन रेशियोज माथिको के हो इन टर्म्स अफ डाइरेक्सन कोसाइन्स ओके यो फर्मुला याद छ भने राम्रो याद छैन भने झन् राम्रो खासै यो युज हुँदैन है ल थाहा हुनु पर्यो कि यस्तो पनि फर्मुला हुन्छ भनेर नेक्स्ट टपिकमा जाऊ नेक्स्ट टपिक छ हाम्रो प्रोजेक्सन अफ अ लाइन onto another line यो टपिक छ एउटा लाइन को प्रोजेक्सन अर्को लाइन माथि कसरी निकालिन्छ र प्रोजेक्सन भनेको चाहिँ के हो त्यो थाहा हुनु पर्यो है त ओके यहाँ हेर जस्तै एउटा लाइन छ मानौ अनि अर्को लाइन चाहिँ यसरी छ मानौ यो ठीक छ दुईटा लाइन छ हामीसँग यहाँ क्वेशन छ कि एउटाको प्रोजेक्सन अर्को माथि जस्तै यो मानौ लाइन AB छ यो मानौ कि लाइन के छ PQ छ अब यहाँ क्वेशन छ प्रोजेक्सन अफ
projection of line PQ onto line AB is what? यानी PQ को प्रोजेक्सन AB माथि भन्नाले के बुझिन्छ त प्रोजेक्सन भनेको जस्ट बुझ्न छाया स्याडो तर मैथमेटिकली कसरी निकालिन्छ प्रोजेक्सन एउटा लाइन को प्रोजेक्सन अर्को लाइन माथि कसरी निकालिन्छ त P पॉइंट बाट परपेंडिकुलर ड्र गर्ने AB मा P पॉइंट बाट त्यसैगरी Q पॉइंट बाट परपेंडिकुलर ड्र गर्ने AB मा मानौ यो m भयो यो चाहिँ n भयो सपोज m र n यो पॉइंट भनेको m र यो पॉइंट भनेको n व्हाट इज m एंड व्हाट इज n द फुट अफ परपेंडिकुलर यानी यो जुन परपेंडिकुलर छ त्यसको फुट भयो यानी पैताला अनि यो जुन परपेंडिकुलर छ यसको फुट भयो n त m and n are the foot of the perpendiculars pm and qn बुझ्यौ त यो m देखि n सम्मको जुन डिस्टेन्स हुन्छ नि m देखि n सम्मको जुन लेन्थ हुन्छ हो त्यही लेन्थलाई भनिएको हुन्छ प्रोजेक्सन द प्रोजेक्सन अफ लाइन PQ onto line AB is mn this is called projection यानी प्रोजेक्सन भनेको the length between foot of perpendiculars जस्तै कसको प्रोजेक्सन थियो PQ को कुन लाइन माथि लाइन AB माथि यहाँ दुईटा क्वेशन कुन लाइन को प्रोजेक्सन र कुन लाइन माथि दुईटा क्वेशन छ यहाँ कसको प्रोजेक्सन कस माथि त PQ को प्रोजेक्सन AB माथि त P बाट परपेंडिकुलर ड्र गर्ने Q बाट परपेंडिकुलर ड्र गर्ने दुईटै जुन फुट अफ परपेंडिकुलर हुन्छ त्यो लेन्थलाई भनिन्छ प्रोजेक्सन कसको प्रोजेक्सन PQ को प्रोजेक्सन कहाँ AB माथि त यो त डेफिनेसन भयो यसको फर्मुला के हुन्छ हेर यसको फर्मुला हुन्छ यदि P बाट यसमा परपेंडिकुलर ड्र गर्यो भने QN मा यो मानौ R यहाँ परपेंडिकुलर है त अनि PQ लाई प्रोड्युस गरौँ यसरी PQ लाई प्रोड्युस गरौँ त त्यो PQ लाई प्रोड्युस गर्दाखेरि लाइन AB सँग केही न केही एंगल बनाउँछ है यो थीटा मानौ यो थीटा हो PQ ले AB सँग केही न केही एंगल बनाउँछ थीटा यो थीटा हो भने यो पनि के हुन्छ त थीटा हुन्छ बाइ द करस्पोन्डिङ एंगल त mn भनेको फिगरमा म के लेख्न सक्छु PR लेख्न सक्छु एकदम mn भनेको PR अनि PR भनेको अरु केही हैन PQ cos थीटा हो कसरी त्यो ट्रायंगल मा cos थीटा भनेको b upon h यो फर्मुला सबलाई थाहा छ यो थीटा को लागि b के भयो b भन्यो यो भयो PR h भनेको PQ भयो त b भनेको PR h भनेको PQ ठीक छ अनि क्रस मल्टिप्लाई गरेर त यहाँबाट क्रस मल्टिप्लाई गर्यो भने PR को भ्यालु कति आउँछ त PR को भ्यालु यो cos थीटा र यो PQ मल्टिप्लाई हुन्छ अनि PQ cos थीटा हो त्यही यहाँ लेखेको छु त PQ cos थीटा एउटा त यो फर्मुला भयो एउटा चाहिँ यो याद गर्ने प्रोजेक्सन को यो काम लाग्न सक्छ अनि अर्को फर्मुला के हुन्छ प्रोजेक्सन को mn यानी mn को अर्को फर्मुला हुन्छ यदि P को कोऑर्डिनेट छ मानौ x1 y1 z1 आर द कोऑर्डिनेट्स अफ पॉइंट P सपोज अनि Q को कोऑर्डिनेट चाहिँ x2 y2 z2 है Q को कोऑर्डिनेट्स P र Q को कोऑर्डिनेट्स दिएको छ x1 y1 z1 x2 y2 z2 अनि यो जुन लाइन AB छ नि AB अनि AB को के दिएको छ डाइरेक्सन कोसाइन LMN LMN are the direction cosines of the line AB
and x1 y1 z1 x2 y2 z2 are the direction are the coordinates of point P and Q. Then other formula of projection is this: L into अथवा यसरी याद गर्न सजिलो होस् x2 minus x1 into L plus y2 minus y1 into m plus z2 minus z1 into n. यो प्रोजेक्सन को अर्को फर्मुला हो र दुईटा फर्मुला मध्ये यो फर्मुला धेरै युज हुन्छ। त यो फर्मुला कसरी सम्झिने त सिम्पल छ। x2 बाट x1 घटाइदिने l ले मल्टिप्लाई गर्दिने, y2 बाट y1 घटाइदिने m ले मल्टिप्लाई गर्दिने, z2 बाट z1 घटाइदिने अनि n ले मल्टिप्लाई गर्दिने। जहाँ यो l m n यो के हो त? यो हो डाइरेक्सन कोसाइन्स अफ लाइन AB। अनि x1 y1 z1 कोअर्डिनेट्स हो, x2 y2 z2 कोअर्डिनेट्स हो। त यो दुईटा फर्मुला हुन्छ प्रोजेक्सन को। यो फर्मुला कसरी आयो? यसको डेरिभेसन 12 क्लासमा छ है, मेरो भिडियोमा हेर्न सक्छौ। अहिले हामीलाई चाहिदैन यसको डेरिभेसन, जस्ट फर्मुला चाहियो। यो फर्मुलालाई याद गर्ने अर्को तरिका छ एउटा। तिमीहरु भन त यो जुन लाइन PQ छ नि, यो लाइन PQ, यो PQ को डाइरेक्सन रेशियो के होला? व्हाट आर द डाइरेक्सन रेशियो अफ PQ? त x2 minus x1 y2 minus y1 z2 minus z1। हिजो हामी पढेका थियौ नि डाइरेक्सन रेशियोज अफ एनी लाइन पासिङ थ्रु टु पोइन्ट्स। त यो PQ भन्ने जुन लाइन छ त्यसको डाइरेक्सन रेशियो हो a2 के रे x2 minus x1 y2 minus y1 z2 minus z1 हो। त्यो यो जुन फर्मुला छ नि, यो फर्मुलामा यो डाइरेक्सन रेशियो मल्टिप्लाई भएको छ l सँग, y2 minus y1 m सँग मल्टिप्लाई भएको छ र z2 minus z1 n सँग मल्टिप्लाई भएको छ। वेयर एलिमेन्ट भनेको के हो? डाइरेक्सन कोसाइन। कसको? AB को, जसमाथि प्रोजेक्सन लिएको छ है। कसैले के क्वेशन गर्नु छ भने गर। हैन सर।